हाँस्दा पनि तिमी देख्छु रुँदा पनि तिमी है, हाँस्दा पनि तिमी देख्छु रुँदा पनि तिमी, दाहिने हातले देब्रे छाती छुँदा पनि तिमी, ए नन्दनी पिरातीको दिलमा आगो सल्क्यो नन्दनी, ए नन्दनी पिरातीको दिलमा आगो सल्क्यो नन्दनी। विक्रमजी, नन्दनीको अर्थ चाहिँ के रहेछ? धेरैले हामीले सामाजिक सञ्जालमा केही कुराहरू गरेको भेटिन्छ, कमेन्ट गरेको भेटिन्छ क्या? होइन, यो नन्दनी भनेको खासमा एउटा लेडिज पात्रको नाम हो। यो एउटा पात्र नै हो, लेडिज नै हो, नाम हो। तिम्रो जस्तै बास्ना चल्छ फुलको बोटमा पनि, तिम्रो जस्तै बास्ना चल्छ फुलको बोटमा पनि, तिम्रै हातको स्पर्श छ तल्लो ओठमा पनि, राम प्यारा राम प्यारा जुनी जुनी नछुटिने कसम खाम प्यारा, आहै राम प्यारा जुनी जुनी नछुटिने कसम खाम प्यारा, लहै राम प्यारा जुनी जुनी नछुटिने कसम खाम प्यारा। टिकटकमा के कमेन्टहरू पनि आएको छ तपाईहरूलाई? गीतको एउटा टुक्का तल्लो ओठको बारेमा पनि अलिअलि केही राम्रा नराम्रा कुराहरू आएका छन्, यो विषयमा के भन्नुहुन्छ? होइन, त्यो त नर्मल्ली जो कोहीले पनि तल्लोठ भन्ने बित्तिकै त हामीले यही तल्लोठलाई नै त बुझ्छौँ नि, होइन? तल्लोठ नै हो। अब कोही प्रेमीले आफ्नो प्रेमिकालाई त्यो माया गर्दै गर्दा तल्लोठमा छोएको, त्यो यादहरू आयो भनेर बनाइएको शब्द हो त्यो। खासमा तल्लोठ भन्दा बित्तिकै तपाईँको दिमागमा झ्याप्पै के कुरा आउँछ ल भन्नुहोस् त? म त ओठ नै आउँछ, अरू त अब आँखा आउने कुरो भएन कि होइन। त्यो गीतले वास्तवमा त्यो फुलहरू देखेँ भने पनि त्यो त्यहाँ फुलले दिने बास्ना तिम्रै आउँछ मलाई, होइन? मैले यदि कतै तल्लोठ यस्तो तिमीले जो जति बेला छोक्थ्यौ मेरो तल्लोठ, जति बेला पनि मैले त्यही छोको सम्झिरहन्छु भन्न खोजेको। कसैले तल्लोठ छुँदै गर्दा यसको स्पर्शको कुरा गरेको हो कि? एउटा मायालु एउटा प्रेमिल जोडीले ओठ छुँदै गर्दाको कुरालाई त ओठ फेरि हातले छोएको होइन त, रुचीले छोएको पनि त होइन नि, होइन? त्यो हिसाबले पनि यसलाई त्यस्तो गलत अर्थ लाउनुपर्छ जस्तो लाग्दैन मलाई। हजुर, कलमले छोयो, हातले, मेरो कलमले छोयो, मेरो त कलमले छोयो। विक्रमजी, यो तल्लो ओठको विषयमा केही राम्रा नराम्रा कमेन्टहरू आउलान् भनेर सोच्नु भएको थियो? होइन, म त्यस्तो सोचेको पनि होइन र यसमा खराबी पनि म देख्दिनँ क्या, होइन? हरेक शब्दलाई मान्छेले कसरी बुझ्ने, त्यसलाई कसरी अनुसरण गर्ने र कसले त्यसलाई व्यक्त गर्ने भन्ने कुरामा डिपेन्ड पर्ने कुराहरू हो। तल ओठ भन्दा त नर्मल हामी यही ओठलाई बुझ्दैनौँ त। अनि केटी मान्छेको उपल्लो ओठ इभन अहिले पनि यही सपनाजीलाई हेरौँ न, उपल्लो ओठ तपाईँ कति राम्रो भन्दै गर्दा र तल्लो ओठ भन्दै गर्दा त्यसको एक्सप्लेन, होइन त्यसको भनाइ, होइन? अनि त्यसको त्यो भनाइको खालको मजा रस त तल्लो ओठमै आउँछ नि त, होइन? त्यही भएर कसैलाई हाँस्दाखेरि तेरो कस्तो राम्रो दाँत टल्कियो भन्दा राम्रो सुन्ने हो नि त, तेरो गिजा कस्तो राम्रो देखिएको भन्दा त कसैले भन्दैन नि त। हो, त्यही चिज हो यो। यति धेरै गीत चल्छ, यति धेरै टिकटकमा मान्छेहरूले रुचाउलान् भनेर सोच्नु भएको थियो सपनाजी? थिएन नि त्यति धेरै त। आफैमा मेरो युट्युब च्यानल लाइभ दोहोरिराखेको च्यानल हो, मैले अहिलेसम्म लाइभ दोहोरिराख्दै आइरहेको थिएँ। 81 अफिसियल भिडियो राखियो, त्यहाँमाथि एक डर थियो, अर्को डर म टिकटकमा त्यति म आफू पनि चलाउँदिनँ, उहाँहरूको पनि त्यति टिकटक राम्रो छ जस्तो लाग्दैन मलाई। चलाउनु त चलाउनुहुन्छ, त्यति राम्रो छैन। आफैमा हामीले टिकटक राम्रो चलाउँदैनौँ, कसले बनाइदिएला हाम्रो टिकटक, कसले के गर्ला भन्दै गर्दै आज एउटा दुईवटा गर्दै आज लगभग 50-60 हजारजनाले टिकटक बनाइदिनु भएको छ, अत्यन्तै खुसी लागेको छ। ए नन्दु सर, हजुर, नन्दनी पाउनु भएको छ कि छैन अहिलेसम्म? यो नन्दनी पाउनुभन्दा पनि खास गरी मेरो बहिनीकै नाम हो है। पछि चाहिँ उहाँ हुनुभयो मेरो ओरिजिनल, मेरो सबभन्दा कान्छो बहिनीकै नाम नन्दनी, आफ्नै ओरिजिनल बहिनीकै नाम, मेरो सबभन्दा कान्छी बहिनीको नाम नै नन्दनी हो। त्यसपछि अहिले फेरि यता सपना बहिनी पनि जोडिनु भयो नन्दनीमै। त्यसपछि अर्को नन्दनी चाहिँ, तेस्रो नन्दनी चाहिँ अझै भेट्टाएको चाहिँ छैन। होइन, यो कुनै कथा पनि होइन, जस्तै यो गीत एक खालको यो रमाइलो गीत हो, होइन? यो खालको यो रमाइलो प्याटर्नको गीत, एउटा रोमान्टिक गीत हो नि त, यो वास्तविक रोमान्टिक गीत हो। 4.5 भनेपछि धेरै हात्तीहरू खर्च भएर चाहिँ भन्नुहोस् न, 4.5 कति हात्ती खर्च हुन्छ? जति हात्ती खर्च भएको छ त्यति यहाँहरूले माया गरिदिनु भयो भने त्योभन्दा ठुलो कुरा केही पनि हुँदैन। अब हामीले 10 लाखवटै हात्ती खर्च गरिरहँदाखेरि यहाँहरूले करोडै माया गरिदिनुहुन्छ भने त त्यो पनि त ठुलो कुरा हो नि त। होइन, यस्तो पनि हो, फेरि हरेक कुरालाई पैसासँग लगाएर जोड्न पनि राम्रो होइन। सिर्जनाले राम्रो काम पाएको छ र यसको फिडब्याकै फेरि पैसै पाउनुपर्छ भन्ने पनि होइन। पैसै कमाउनको लागि त दुनियाँ बिजनेस त्यत्रो 4.5-5 लाख खर्च गर्दै गर्दा त दुनियाँ अर्को एउटा सामान्य खालको बिजनेस गरेको भए पनि त हुन्थ्यो नि। कानी उठे पनि नउठे पनि हामी यही क्षेत्रमा छौँ, हामीले गर्ने कर्म यही हो। हैन हामी गर्ने कर्म यही भइरहँदै गर्दा तपाई पानी सुक्दाखेरि पनि त मुक्त हुनुहुन्छ नि त कतै न कतै जुगाड गरेर। हो हामीले यो नन्दानी गीतले त्यसको उपलब्धि नउठाउँदै गर्दा पनि हामी यही क्षेत्रमा काम गरिरहेछौँ त। यसको मतलब काम त फेरि अभियसली गर्छौँ, अर्को पनि 100% गर्छौँ। सपनाजी भाग्यमानी हो। भाग्यमानी त उहाँसँग जोडिँदा हामी पनि भाग्यमानी हो। त्यहीमाथि खिमसेन्चुरी दाइसँग म निरन्तर दाइसँगको यो तेस्रो सहकारी हो मेरो। दाइसँग जोडिन पाउँदा र हामी नन्दु र म त धेरै काममा सँगै गरिरहेछौँ। यो सबै टिमसँग जोडिन पाउनु हामी सबै भाग्यमानी नै महसुस गरेको छु मैले। खिमसेन्चुरी तपाईँलाई कस्तो लाग्छ व्यक्तिगत हिसाबले? त्यति धेरै नजिकको चिन्जान त छैन मेरो हैन, तर उहाँको गीतहरू उहाँको क्षमता चाहिँ एकदमै मनपर्छ मलाई। मान्छे पनि काले काले हिँड्छौँ नै हुनुहुन्छ, राम्रै लाग्छ। त्यस्तो खटलाउने ठाउँ चाहिँ मैले केही पनि भेटेको छैन अहिलेसम्म। खेमजीको सबैभन्दा राम्रो बानी मनपर्ने कुरा के छ तपाईँलाई? उहाँको चाहिँ एकदमै शालीनता, एकदमै कम बोल्ने बानी चाहिँ मलाई एकदमै मनपर्छ। जे हो काम त्यो मात्रै बोल्नुहुन्छ, त्यहाँभन्दा धेरै केही पनि बोल्नुहुन्न उहाँले, त्यही चाहिँ एकदम मनपर्छ। अब खेमजी यहाँ नहुँदा एउटा कुरा तपाईँले कुनै काट्नु पर्दा खेमजीको नराम्रो बानी हुन्छ नि त, दाइले यो गरिदिएको भए हुन्थ्यो, यो बानी चाहिँ मलाई मन पर्दैन है भन्ने कसैमा हुन्छ, त्यो के लाग्छ? कहिले कहिले चाहिँ अलिक काम नै परेर फोन गर्दा पनि उहाँको फोन त्यति उठ्दैन, फोन चाहिँ उठाइदियो हुन्छ जस्तो लाग्छ। अनि सपनाजीको विवाह त भएको छैन होला? छैन, त्यो पनि थाहा छैन। अब हेरौँ कहिले जुडिया छ, कहिले लेखेर आउँछ, त्यही दिन हुन्छ। अवश्य यतिकै बसिँदैन होला। हजुरलाई वास्तवमा कस्तो केटा मनपर्छ? मलाई त कति नडाँटेर भन्नु हजुरको एक पाटोबाट हेर्दाखेरि चाहिँ एकदम कम बोल्ने मान्छे मलाई एकदम मनपर्छ होइन। फेरि अर्को पाटोबाट हेऱ्यो भने चाहिँ एकदम धेरै बोल्ने, जिस्काइरहने, गिजाइरहने मान्छे चाहिँ एकदम मनपर्छ कि मलाई। बिहे नै गर्नु पर्यो भने चाहिँ मैले कम बोल्ने मान्छेसँग गर्छु होला। हजुर आज छाती चरायो किन कौवा करायो, कौवा करायो मेरो सानो मायालाई, के भयो के मनै डरायो, कौवा करायो मेरो सानो मायालाई, के भयो के मनै डरायो। हे सपनाको मन राम्रो, रूप राम्रो, कुर्ता लाउँदा देखिन्छन् खुब राम्रो, आफ्नै मन घाइते गराउँछु, ए मायालु मैले तिमीलाई कति मन पराउँछु, भन्नै डराउँछु। धेरै आउँछन् म राम्री भन्ने त, तर होइन कसैको भन्ने त, आफ्नै मन घाइते गराउँछु, ओइ मायालु मैले तिमीलाई कति मन पराउँछु, भन्नै डराउँछु। हे लाग्छ माया मलाई नि, झ्यापाइदिऊ आजै म मुख फोर्दिन्छु, आई लभ यु घाइते गराउँछु। हे हुन्न पछि अहिलेको जसरी, झ्याप्पै मैले स्वीकारम कसरी, आफ्नै मन घाइते गराउँछु। यो नन्दनी टिमलाई हार्दिक स्वागत छ तपाईँहरू सबैलाई। धन्यवाद, धन्यवाद, नमस्कार। के छ, सन्चै हुनुहुन्छ? यो नन्दनी टिमकी गायिका सपना रोका, सर्जक रचनाकार विक्रम बाबु विश्वकर्मा र नन्दु परियार सङ्गीतकार हुनुहुन्छ। के छ, गीत यति बेला हिट भइराखेको छ, गीतले टिकटकदेखि लिएर विभिन्न सामाजिक सञ्जालमा राम्रो मार्केट लिइरहेको छ, कस्तो प्रतिक्रिया आइरहेछ? सुरुमा म हाम्रो सङ्गीतकारज्यूबाट सुरु गर्छु। एकदमै धन्यवाद, एकदमै खुसी छु म। यो नन्दनी टिमले गरेको काम दर्शक श्रोताहरूले अत्यन्तै मन पराइदिनु भएको छ अनि छोटो समयमा टिकटकमा पनि राम्रो देखिएको छ, त्यसै गरी युट्युबमा पनि राम्रै छ, एकदमै खुसी छु। अनि सपनाजी, हाम्रो खेम सेन्चुरीसँगको यो सहकार्य तपाईँलाई फापेको हो? खै अब मेरो खेम सेन्चुरी मात्रै हैन, अब सहकारी नै पहिलो भएको थियो, दोस्रो सहकारी हो, राम्रै भयो भन्नु म खुसी नै छु। तर फापेको सहकारी चाहिँ यो पहिलो होला? हजुर, पहिलो नै हो, एकदम राम्रो भइराछ, अब फापेकै त भन्नु होला राम्रो भएकोलाई। अनि विक्रम जी, नन्दनी कसरी जन्मियो? एउटा सिर्जना गर्ने क्रममा जन्मेको गीत हो यो पनि, त्यति धेरै कल्पना गरेर लेखेको गीत पनि हैन, यो सिर्जना गर्ने क्रममा, यो लकडाउनको बेलामा जन्मेको गीत हो खास र त्यसपछि सपनाजीलाई भागमा परे यो गीत। उहाँको भागमा परे। सपनाजी भाग्यमानी हो? भाग्यमानी त उहाँसँग जोडिँदा हामी पनि भाग्यमानी हो। त्यहीमाथि खेम सेन्चुरी दाइसँग म निरन्तर दाइसँगको यो तेस्रो सहकारी हो मेरो, दाइसँग जोडिन पाउँदा र हामी नन्दु र म त धेरै काममा सँगै गरिरहेछौँ, यो सबै टिमसँग जोडिन पाउनु हामी सबै भाग्यमानी नै महसुस गरेको छु मैले। जस्तो खेमजीले प्रायः आफ्नो सङ्गीत बाहेकका गीतहरू, आफ्नो रचना बाहेकका गीतहरू त्यति धेरै गाउनुहुन्न, तर सपनाजीको यो गीत, नन्दुजीको सङ्गीतमा, हाम्रो विक्रमजीको रचनामा चाहिँ कसरी उहाँले गाउन भ्याउनु भयो, के भयो, कसरी जोडियो यो उहाँसँगको सम्बन्ध? अब दाइले पहिल्यैदेखि पनि उहाँहरूको गीत गाउँदै आइरहनु भएको थियो, योभन्दा अगाडि कौवा कराए पनि दाइले गाउनुभएको थियो, त्यो पनि धेरै राम्रो भएको थियो, र पछि हामीले यो गीत गरी सिर्जना भइसकेपछि दाइ यस्तो गीत छ गाउनु पर्यो भन्दै गर्दा पहिलोपटक सुनाउँदा नै उहाँलाई गीत राम्रो लागेको थियो, राम्रो लागेको कारणले पनि उहाँले गाउनु भएको हो। विक्रमजी, नन्दनीको अर्थ चाहिँ के रहेछ? धेरैले हामीले सामाजिक सञ्जालमा केही कुराहरू गरेको भेटिन्छ, कमेन्ट गरेको भेटिन्छ क्या? हैन, यो नन्दनी भनेको खासमा एउटा लेडिज पात्रको नाम हो, यो एउटा पात्र नै हो, लेडिज नै हो, यो नाम हो। जसरी हजुरलाई कमल बेसी भनेर चिन्छ नि, त्यसरी यो नन्दनी भनेको एउटा लेडिजको नाम, जसरी उहाँलाई सपना रोका उर्फ उहाँ अहिले चाहिँ नन्दनी हुनुभएको छ, उहाँ पनि नन्दनी। ए भनेपछि गीत चलेपछि सपनाजीलाई नन्दनी भन्न थाले? हैन, कतै कतै साथीभाइहरूले चाहिँ के छ नन्दनी भन्नुहुन्छ, गीत बनाउन नै उहाँलाई नन्दनी, हामी नन्दनी उहाँलाई घोषणा गरिदिसकेको, पहिले घोषणा गरिदिएर उहाँकै नाम एल्बम, अब उहाँले सम्भवतः उहाँको अब निकनेममा नन्दनी देख्न सकिन्छ। भनेपछि पहिला गीतभन्दा पहिला, यो गीत चल्नुभन्दा पहिला सपना रोका मात्र हुनुहुन्थ्यो, अहिले पछाडि नन्दनी झुन्डिने सम्भावना धेरै छ, अब चाहिँ सपना रोका नन्दनी यसरी जोडिँदैछ। अब दाइहरूले त अब सपना रोका भनेर कमै चिन्नुहुन्छ नि त मलाई, अब खेम सेन्चुरीले गाएको गीत को हो भन्दा अब नन्दनी गीतको आफैमा टाइटल नन्दनी भएको कारणले अब नन्दनी नै भन्नुहुन्छ कि दाइहरूले भेट हुँदाखेरि, उहाँहरूले पनि नन्दनी नै भन्नुहुन्छ। अनि नन्दुजी, यति मिठो सङ्गीत कसरी आयो? सङ्गीत त कसरी आयो भन्नु, तपाईहरूले कसरी मन पराइदिनु? अब मैले यति मिठो बनाउँछु भनेर बनाएको पनि नहुन सक्छ, र मैले बनाउँदै गर्दाखेरि मैले बनाएको चिजलाई हजुरहरूले मन पराइदिनु भयो, त्यही नै बनाउँदै बनाउँदै गर्दा राम्रो भइदियो। हैन, एक त आदर दाई खेम सेन्चुरीले गाइदिनु भयो, हामीसँग जोडिनु भयो, त्यो कारणले पनि अझै राम्रो भइदियो। त्यसमाथि मैले पनि अब आफ्नो तर्फबाट राम्रो बनाउने प्रयास चाहिँ गरेको थिएँ, अनि बहिनीको लागि चाहिँ त्यो चाहिँ राम्रो भइदियो, सबैले मन पराइदिनु भयो, एकदमै राम्रो। आजको हाम्रो यो बसाइ नन्दनी विशेष बसाइ हो। अब सुरुमै हामी नन्दनी सुन्छौँ, सुरुमा कसले गाउने नन्दनीको एउटा टुक्का सुन्न मन लाग्यो? सुरुमा यो गीत सङ्गीतकारबाट सुन्दा मजा आउँछ होला। सुरुमा सङ्गीतकारले लय हालेको गीत नन्दनी, ठिक छ, सङ्गीतकारबाटै लय सुरु हुन्छ, हजुरले शब्द दिनुभएको थियो, त्यसपछि लय हाल्ने काम भएको थियो, हैन, जसले गाए पनि सुरुमा सबैले गाउँ। ओके, ल सबैले गाउँ। हाँस्दा पनि तिमी देख्छु, रुँदा पनि तिमी, हाँस्दा पनि तिमी देख्छु, रुँदा पनि तिमी, दाहिने हातले देब्रे छाती छुँदा पनि तिमी, ए नन्दनी पिरातीको दिलमा आगो सल्क्यो नन्दनी, ए नन्दनी पिरातीको दिलमा आगो सल्क्यो नन्दनी। थ्याङ्क यू। सपनाजी, हजुरको तर्फबाट एउटा टुक्का। तिम्रो जस्तै बास्ना चल्छ फुलको बोटमा पनि, तिम्रो जस्तै बास्ना चल्छ फुलको बोटमा पनि, तिम्रै हातको स्पर्श छ तल्लो ओठमा पनि, राम प्यारा राम प्यारा जुनी जुनी नछुटिने कसम खाम प्यारा, आहै राम प्यारा जुनी जुनी नछुटिने कसम खाम प्यारा, लहै राम प्यारा जुनी जुनी नछुटिने कसम खाम प्यारा। अहिलेसम्म कुनै राम प्यारा भेटिनु भएको छ कि छैन जीवनमा? सपनाजी, के छ यो विषयमा बोलिदिनु पर्यो? नन्दनीले चाहिँ भेटाउँछ होला, अब चाहिँ भेटाउने सम्भावना धेरै छ अहिलेसम्म चाहिँ। जस्तो गीत अहिले मार्केटमा आएर टिकटकहरुमा भाइरल भइसके पछाडी धेरैले रुचाइसके पछाडी तपाईले मेसेजहरु त आउँछ होला नि, के छ सुर मन पर्यो गीत राम्रो बनेको रहेछ भन्दै मेसेज त गर्नु भएको छ धेरै जनाले, खुसी लागेको छ। त्यस्तो त्यस्तो राम प्यारा नै बन्नु पर्यो त भन्नु भएको छैन, तर गीत चाहिँ राम्रो छ सफलताको सुगमना चाहिँ भन्नु भएको छ। अनि म हजुरलाई एउटा अर्को प्रश्न गर्छु, खेम सेन्चुरीसँग जोडिएको यो सहकार्य हो, खेम सेन्चुरी तपाईलाई कस्तो लाग्छ व्यक्तिगत हिसाबले? त्यति धेरै नजिकको चिन्जान त छैन मेरो हैन, तर उहाँको गीतहरू उहाँको क्षमता चाहिँ एकदमै मनपर्छ मलाई, मान्छे पनि काले काले हेन्सम नै हुनुहुन्छ, राम्रै लाग्छ। त्यस्तो खटलाउने ठाउँ चाहिँ मैले केही पनि भेटेको छैन अहिलेसम्म। जस्तो खेम सेन्चुरीको मनपर्ने बानी एउटा मनपर्ने कुरा हुन्छ नि, किनभने उहाँलाई जोडेर पनि तपाईको गीतलाई प्लस भएको छ, उहाँको गायकीले जोस उहाँको संगीतलाई उहाँको शब्दलाई उहाँले न्याय दिएर गाउनु भएको छ, तपाईले पनि न्याय दिएर गाउनु भएको छ हैन। जोस काम गर्दा तपाईले अगाडि पनि काम गरेथे भन्नुभयो, खेमजीको सबैभन्दा राम्रो बानी मनपर्ने कुरा के छ तपाईलाई? उहाँको चाहिँ एकदमै शालीनता, एकदमै कम बोल्ने बानी चाहिँ मलाई एकदमै मनपर्छ, जे हो काम त्यो मात्र बोल्नुहुन्छ, त्यहाँभन्दा धेरै केही पनि बोल्नुहुन्न उहाँले, त्यही चाहिँ एकदम मनपर्छ। अब खेमजी यहाँ नहुँदा एउटा कुरा तपाईले कुनै काट्नु पर्दा खेमजीको नराम्रो बानी हुन्छ नि त, दाइले यो गर्दैको भए हुन्थ्यो, यो बानी चाहिँ मलाई मन पर्दैन है भन्ने कसै कसैमा हुन्छ, त्यो के लाग्छ? कहिले कहिले चाहिँ अलिक काम नै परेर फोन गर्दा पनि उहाँको फोन त्यति उठ्दैन, फोन चाहिँ उठाइदियो हुन्छ जस्तो लाग्छ है। हजुर, फोन चाहिँ रिसिभ हुँदैन, एक दुईचोटि तीन चारचोटि नै नगर्दासम्म चाहिँ रिसिभ हुँदैन, एकचोटिमा चाहिँ रिसिभ हुँदैन। अब म संगीतकारतिर जान्छु, हजुरले त धेरै गीतहरुमा संगीत गर्नुभएको छ, धेरै गीतहरु गाउनु पनि भएको छ, मिठो आवाजको धनी गायक पनि हुनुहुन्छ तपाईँ। कुनै बेला हजुरको चलेको एउटा गीत थियो, हजुर सायद देउसीको गीत थियो, दसैँ तिहार विशेष गीत थियो, आज खेम दाइकै गीत हो, दाइले नै बनाउनु भयो, गाएको चाहिँ मैले हो, त्यो गीत चाहिँ मन पराइदिनु भएको छ, त्यो चाहिँ राम्रो भएको थियो। दाइसँग म सहकार्य गरिरहेको हुन्छु, दाइसँग धेरै कुराहरू सिकिरहेको हुन्छु, दाइसँग सिक्ने मौका पनि पाइरहेको छु, त्यो गीत चाहिँ राम्रो भएको थियो। त्यो गीत चाहिँ हामी थोरै सुन्न सक्छौँ किनभने टिकटकमा हामीले साह्रै टिकटक बनाएको गीत पनि हो, त्यो विशेष दसैँ तिहार विशेष गीत हो, थोरै टुक्का यतिखेर हुन्छ तपाईँले भन्नुभयो। रमाइलो ए दसैँ र तिहारमा रातै रमाइलो, दसैँ र तिहारमा रातै रमाइलो, आतै माथि मायाको साथै रमाइलो, त्यही माथि मायाको साथै रमाइलो, आतै माथि मायाको साथै रमाइलो, त्यही माथि मायाको साथै रमाइलो। थ्याङ्क यू। यति मिठो स्वर मिठो लय बनाउनुहुन्छ, उहाँको स्वरको म आफै पनि व्यक्तिगत रूपमा फ्यान हो। अब म जान्छु यस गीतका रचनाकारसँग, यति मिठो गीत बन्दा आज यो गीत मार्केटमा चलिरहँदा विक्रमजी, गीत चल्नुको लागि सबैभन्दा ठुलो कुरो के चाहिँदो रहेछ तपाईँलाई के लाग्छ? होइन, गीत चल्नुको लागि सबभन्दा ठुलो कुरा त सिर्जना नै हो, सिर्जना राम्रो हुनुपर्छ, सिर्जना राम्रो भयो भने अरू कुरा पनि बिस्तारै त्यो अनुसार हुँदै जान्छ। टिमवर्क हो यो एउटा गीत सिङ हो, एउटा शब्दकारले शब्द मात्रै लेख्दै गर्दा त्यो कविता मात्रै हो क्या हैन, त्यसमा राम्रो सङ्गीत भरिदिनु पऱ्यो, सङ्गीतकारले राम्रो सङ्गीत भरिदिन्छ, सङ्गीतकारले भरेको सङ्गीतमा त्यो खालको एरेन्जमेन्ट राम्रो पार्ट हुनु पऱ्यो, त्यसको रिदम बिङ त्यो हुनु पऱ्यो, त्यसको गायिकाको त्यो लेभलको गायिका कसलाई म्याच गर्छ त, कसले गाउँदा राम्रो हुन्छ त भने त्यो खालको हुनु पऱ्यो। अनि त्यसपछि गायिकाले गायो सबै गइसक्यो, मास्टरिङ मिक्सिङ कहाँ गर्ने कसरी गर्ने त्यो चिज रह्यो, त्यसपछि यसमा चाहिँ कसलाई चाहिँ म्याच गर्छ त, यसलाई यसमा भिडियो खेल्दै गर्दा कुन मोडललाई चाहिँ म्याच गर्छ त, अथवा कुन डान्सरलाई चाहिँ म्याच गर्छ त, यो सबै चिजको टिमवर्क, एउटा टिम राम्रो टिम मिल्यो भने चाहिँ गीत सफल हुन्छ जस्तो लाग्छ मलाई। जस्तो यो नन्दनी गीतमा सबैभन्दा पहिला शब्द जन्मियो कि सङ्गीत जन्मियो? अभियसली शब्द नै जन्मिने हो नि, धेरै ठाउँमा धेरै घटनाहरूमा शब्द नै पहिले जन्मिएर सङ्गीत जन्मिने हो, केही न केही सङ्गीत गर्नको लागि केही न केही शब्द त चाहिन्छ, उड त चाहिन्छ नि हो, त्यसको लागि पनि नन्दनी पहिले शब्दमै जन्मेको गीत हो। भनेपछि पहिला विक्रम बाबुले जन्माउनु भयो, त्यसपछि विक्रम बाबुले जन्माइसकेको सन्तानलाई अलिकति मूर्त रूप हाम्रो नन्दुजीले दिनुभयो, त्यसपछि खेमजी र हाम्रो सपनाजीले गाउनुभयो, आज गीत चल्यो। यति धेरै गीत चल्छ, यति धेरै टिकटकमा मान्छेहरूले रुचाउलान् भनेर सोच्नु भएको थियो सपनाजी? थे नीति धीरे तो आफैमा मेरो यूट्यूब चैनल लाइव दोहोरिराखेको चैनल हो। मैले अहिलेसम्म लाइव दोहोरिराख्दै आइरहेको थिएँ। 81 अफिसियल भिडियो राखियो, त्यहाँमाथि एक डर थियो, अर्को डर म टिकटकमा त्यति म आफू पनि चलाउँदिन, उहाँहरुको पनि त्यति टिकटक राम्रो जस्तो लाग्दैन मलाई। चलाउनु त चलाउनुहुन्छ, त्यति राम्रो छैन। आफैमा हामीले टिकटक राम्रो चलाउँदैनौँ, कसले बनाइदेला हाम्रो टिकटक, कसले के गर्ला भन्दै गर्दा गर्दै आज एउटा दुईटा गर्दै आज लगभग 50-60 हजार जनाले टिकटक बनाइदिनु भएको छ। अत्यन्तै खुसी लागेको छ। टिकटकमा के कमेन्टहरु पनि आएको छ तपाईहरुलाई? गीतको एउटा टुक्का तल्लो ओठको बारेमा पनि अलिअलि केही राम्रा नराम्रा कुराहरू आएका छन्, यो विषयमा के भन्नुहुन्छ? हैन, त्यो त नर्मल्ली जो कोहीले पनि तल्लोठ भन्ने बित्तिकै त हामीले यही तल्लोठलाई नै त बुझ्छौँ नि, हैन? तल्लोठ नै हो। अब कोही प्रेमीले आफ्नो प्रेमिकालाई त्यो माया गर्दै गर्दा तल्लोठमा छोको, त्यो यादहरू आयो भनेर बनाइएको शब्द हो त्यो। खासमा स्टुडियोमा रेकर्ड हुने बेला विक्रमजीले तपाईँलाई शब्द दिनुभयो, त्यहाँ त्यति बेला कुनै बेला गाउने बेला चाहिँ हजुरलाई यो तल्लोठ गाउँदा कुनै रोमान्टिक केही रमाइलो पल छ त्यहाँ स्टुडियोमा? नै, त्यस्तो केही पनि छैन। उहाँ हामी पहिलेदेखि नै प्रतियोगिता गाउँदै आइरहेको हो। यस्ता नर्मल शब्दहरू युज भइरहेकै शब्द हुन्, त्यस्तो भाष चाहिँ केही पनि लागेन मलाई। उहाँले दिनुभयो, मैले सारासार गाएँ। विक्रमजी, यो तल्लो ओठको विषयमा केही राम्रा नराम्रा कमेन्टहरू आउलान् भन्ने सोच्नु भएको थियो? होइन, म त्यस्तो सोचेको पनि होइन र यसमा खराबी पनि म देख्दिनँ क्या, होइन? हरेक शब्दलाई मान्छेले कसरी बुझ्ने, त्यसलाई कसरी अनुसरण गर्ने र कसले त्यसलाई व्यक्त गर्ने भन्ने कुरामा डिपेन्ड पर्ने कुराहरू। तल ओठ भन्दा त नर्मल हामी यही ओठलाई बुझ्दैनौँ त। अनि केटी मान्छेको उपल ओठ इभन अहिले पनि यही सपनाजीलाई हेरौँ न, उपल ओठ तपाईँ कति राम्रो भन्दै गर्दा र तल ओठ भन्दै गर्दा त्यसको एक्सप्लेन, होइन त्यसको भनाइ, होइन? अनि त्यसको त्यो भनाइको खालको मजा रस त तल ओठमै आउँछ नि त, होइन? त्यही भएर कसैलाई हाँस्दाखेरि तेरो कस्तो राम्रो दाँत टल्कियो भन्दा राम्रो सुन्ने हो नि त, तेरो गिजा कस्तो राम्रो देखिएको भन्दा त कसैले भन्दैन नि त। हो, त्यति चिज हो यो। अब सङ्गीतकारको आँखाले चाहिँ तल्लो ओठलाई कसरी बयान गर्छ? अब मलाई त त्यति धेरै थाहा छैन। मलाई त विशेष गरी नन्दिनी दिनुभयो, अरू त म यत्तिकै सङ्गीत गरे हो। शब्द त उहाँले पछि लेख्नुभयो, तर त्यति धेरै नराम्रो हो जस्तो लाग्दैन, किनकि हामीले धेरै गीतहरू सुनेका पनि छौँ, कस्ता कस्ता गीतहरू पनि सुनेका छौँ। तर तल्लो ओठ माथिल्लो ओठ, एउटा आँखा ठुलो एउटा आँखा सानो, यस्तो एउटा कान यस्तो भन्न त त्यति नराम्रो होइन जस्तो लाग्छ मलाई चाहिँ। तल्लो ओठ भन्दा बित्तिकै तपाईँको दिमागमा झ्याप्पै के कुरा आउँछ ल भन्नुहोस् त? म त यही ओठ नै आउँछ, अरू त आँखा आउने कुरो भएन, किन होइन? ओठलाई ओठ भने तल्लो ओठ छुँदा पनि तिमी तल्लो ओठ के अरे त्यो गीतले वास्तवमा त्यो फुलहरू देख्यो भने पनि त्यो त्यहाँ फुलले दिने बास्ना तिम्रै आउँछ मलाई, होइन? मैले यदि कतै तल्लो ओठ यस्तो तिमीले जो जति बेला छोक्थ्यौ मेरो तल्लो ओठ, जति बेला पनि मैले त्यही छोको सम्झिरहन्छु भन्न खोजेको। कसैले तल्लो ओठ छुँदै गर्दा यसको स्पर्शको कुरा गरेको हो कि एउटा मायालु एउटा प्रेमिल जोडीले ओठ छुँदै गर्दाको कुरालाई त ओठ फेरि हातले छोएको होइन त, रुचीले छोएको पनि त होइन नि, होइन? त्यो हिसाबले पनि यसलाई त्यस्तो गलत अर्थ लाउनुपर्छ जस्तो लाग्दैन मलाई। हजुर, कलमले छोयो, हातले? मेरो कलमले छोयो, मेरो त कलमले छोयो। भनेपछि विक्रमजीको कुनै बेलाको केही कथा पनि एउटा रचनाकारले ओगटेको हो कि? होइन, यो कुनै कथा पनि होइन। जस्तै यो गीत एक खालको यो रमाइलो गीत हो, होइन? यो खालको यो रमाइलो प्याटर्नको गीत, एउटा रोमान्टिक गीत हो नि त, यो वास्तविक रोमान्टिक गीत हो। रोमान्टिक गीतमा कहिलेकाहीँ शब्द लेख्ने बेलामा कोही विरहको भावमा डुबेर लेख्ने शब्द हुन्छ, कोही अलिकति कमेडी टाइपको शब्दहरू हुन्छ। यो त्यन्तै श्रृङ्गारिक शब्द हो क्या, श्रृङ्गारिक टाइपको शब्द हो। यसलाई श्रृङ्गार भरेको मात्रै हो, अरू केही होइन। त्यति धेरै हामीले त्यति बुझौँ यसलाई श्रृङ्गार भरेको। एउटा गीतलाई पूर्णता दिनको लागि श्रृङ्गार भर्ने मै सक्ने क्षमताले, मेरो क्यापेसिटीले जति सक्थेँ मैले त्यति श्रृङ्गार भर्न मात्रै खोजिरहेको। अनि सपनाजी, सपना रोका नन्दनी अब चाहिँ, अनि सपनाजीको विवाह त भएको छैन होला? छैन, त्यो पनि थाहा छैन। अब हेरौँ कहिले जुडिया छ, कहिले लेखेर आउँछ, त्यही दिन हुन्छ। अवश्य यतिकै बसिँदैन होला। हजुरलाई वास्तवमा कस्तो केटा मनपर्छ? मलाई त कति नडाँटेर भन्नु खै, हजुरको एक पाटोबाट हेर्दाखेरि चाहिँ एकदम कम बोल्ने मान्छे मलाई एकदम मनपर्छ, होइन? फेरि अर्को पाटोबाट हेऱ्यो भने चाहिँ एकदम धेरै बोल्ने, जिस्काइरहने, गिजाइरहने मान्छे चाहिँ एकदम मनपर्छ कि मलाई। बिहे नै गर्नु पऱ्यो भने चाहिँ मैले कम बोल्ने मान्छेसँग गर्छु होला। हजुर, विक्रमजी धेरै बोल्नुहुन्छ कि कम बोल्नुहुन्छ? खै, उहाँसँग त्यस्तो धेरै कुरा त हुँदैन, यही गीत सङ्गीतकै विषयमा हो। अब यही नन्दनी जहिलेदेखि हामी सुरुवात गऱ्यौँ त्यहिलेदेखि नै लगभग सँगैसँगै छौँ। नन्दु दाई भन्दा त कम नै बोल्नुहुन्छ। होइन, म यस्तो छ कि म एकदम क्लोज भएँ भने म एकदम धेरै पनि बोल्छु। मलाई बुझ्न अलिक चिन्न मान्छेलाई त्यो झ्याप्प अलिक अप्ठ्यारो पनि छ। मलाई कतिले घमण्डी पनि भन्छन्, होइन? म एकदम नजिक हुनेसँग एकदम धेरै खुलेर बोल्छु र अलिकति कम बोल्ने स्वभाव। कुन कुरा गर्दाखेरि चाहिँ उहाँलाई मनपर्छ कुन कुरा गर्दा मन पर्दैन भन्ने थाहा पाउन सकिन्न। कति बेला खुसी भइहाल्नुहुन्छ कति बेला रिसाइहाल्नुहुन्छ त्यो थाहा नै हुँदैन है। मैले कडा स्वभाव। अनि नन्दु सर हजुर नन्दनी पाउनु भएको छ कि छैन अहिलेसम्म? यो नन्दनी पाउनु भन्दा पनि खास गरी मेरो बहिनीकै नाम हो है। पछि चाहिँ उहाँ हुनुभयो मेरो ओरिजिनल मेरो सबभन्दा कान्छो बहिनीकै नाम नन्दनी। हजुरको आफ्नै ओरिजिनल बहिनीकै नाम, एउटै कोखबाट जन्मिएको बहिनी। मेरो सबभन्दा कान्छी बहिनीको नाम नै नन्दनी हो। त्यसपछि अहिले फेरि यता सपना बहिनी पनि जोडिनु भयो नन्दनीमै। त्यसपछि अर्को नन्दनी चाहिँ तेस्रो नन्दनी चाहिँ अझै भेट्टाएको चाहिँ छैन। ल कमलजीले यति गरिदिनु पर्यो। हजुरलाई कस्तो खालको नन्दनी मनपर्छ? सपनाजीले भने जस्तै यस्तो केटी भएको केटी मलाई मनपर्छ, यस्तो बानी बेहोरा भएको केटी मनपर्छ भन्ने क्या? विशेष गरी त मैले गरेको कामलाई बुझ्नु पर्यो, सम्मान गर्नु पर्यो। मैले गरेको कामलाई उसलाई मन पर्दैन भने त्यस्तो खालको चाहे राम्रो होस् चाहे धनी होस् चाहे सबै सम्पन्न भएको केटी भन्दा पनि मैले गरेको जे काम गर्छु मैले राम्रो काम है फेरि नराम्रो काम चाहिँ होइन, र मैले गरिरहेको कामलाई चाहिँ उहाँले सम्मान गर्नु पर्यो। त्यस्तो खालको अब भेटियो भने मनपर्छ। कस्तो कसो हुन्छ? अरे विक्रमजी हजुर नन्दनी भेटिया सही छैन? होइन नन्दनी भेटिहालेको पनि भन्न मिल्दैन, नभेटेको पनि भन्न मिल्दैन। जस अहिलेसम्म त्यस्तो आधिकारिक छैन यसरी बोल्नु न है, आधिकारिक छैन। म पनि नन्दुले भने जस्तै हाम्रो फिल्डको रुचाउने, हाम्रो फिल्डलाई बुझ्ने। म एउटा रेस्लर हो भने मेरो रेस्लिङलाई माया गरिदिनुपर्छ, म एउटा सिङ्गर हो भने मेरो सिङ्गिङलाई मेरो माया गरिदिनुपर्छ। मलाई भन्दा बढी मेरो पेसालाई बुझिदिनु हुनुपर्छ। र म फेरि अझ कस्तो खालको स्वभावको छु भने, हुन त हामी मोडर्न युगमा छौँ अहिले, तर मलाई एकदम पुरानो टाइपको अलिकति संस्कारी टाइपका केटाहरू मनपर्छ। प्यान्ट टी सर्ट मिनी स्कर्ट भन्दा पनि ट्याक्क कुर्ता सुरुवाल होइन गुन्यु चोली। सपनाजी जस्तै हो, उहाँ पनि कुर्ता सुरुवाल। उहाँको संयोग यो पनि संयोग हो। उहाँ लाउन त कुर्ता सुरुवाल बढी नै लाउनुहुन्छ उहाँले पनि, तर मलाई त्यो खालको कुर्ता सुरुवाल लाएर देख्यो भने मैले झ्याप्प म त्यो नजर पनि बाटोमा हिँड्दै गर्दाखेरि पनि त्यो अलि ओभर टाइपको त्यो ड्रेसअप भन्दा हुन्छ, यसको गलत अर्थ नलागोस् त्यो टाइपको ड्रेसअप भन्दा म सर्लक्क सिङ्गो शरीर छाकेको एउटा सुशील र शालीन स्त्री एकदम मनपर्छ। यो सबैलाई यस्तै स्त्री मनपर्छ, मलाई पनि हजुरले भने जस्तै स्त्री मनपर्छ। तपाईहरूलाई सफलताको धेरै धेरै शुभकामना। अब हामी त्यति धेरै लामो समय लिँदैनौँ। तपाईँहरू लाइभ दोहोरीमा पनि अब्बल कलाकार, नन्दुजीले पनि लाइभ दोहोरी गाउनुहुन्छ, त्यसै गरी अब सपनाजी त दोहोरी च्याम्पियनको टप 8 सम्म पनि पुग्नु भएको है। त्यसपछि हाम्रो विक्रमजी पनि राम्रो लाइभ दोहोरी गाउनुहुन्छ। हामी लाइभ दोहोरी सुन्छौँ? हुन्छ, लाइभ दोहोरी सुन्छौँ। हामी विशेष गरी लाइभ दोहोरीबाटै आएको कलाकार, तपाईँ लाइभ दोहोरी सुन्न चाहनुहुन्छ भने एकदम हाम्रो दर्शकहरू पनि आतुर हुनुहुन्छ लाइभ दोहोरी एउटा कुनै विषयमा। हुन्छ लाइभ दोहोरी। अझ हामी त लाइभ दोहोरी गाएर आएको, हाम्रो त यो पेसा भन्दा पहिले त हामी त दौरा सुरुवाल लाएर पालो कुरेर होइन प्रतिस्पर्धा भेटेर आएको कलाकार हो। अझै पनि भेट्दैछौँ पनि। अस्ति भर्खर टुडियो खेलमा पनि भेट्यौँ, हामी भिरकुटीमा पनि भेट्यौँ, धेरै ठाउँमा भेटेका छौँ। लाइभ दोहोरी भन्ने बित्तिकै एक खालको छुट्टै माया लाग्छ, किनभने हामी त्यो प्लेटफर्मबाट आएको मान्छेहरू। ल अब एक दुईवटा टुक्का हामी लाइभ दोहोरी सुन्छौँ। कुन भाकामा गाउने? आफ्नै मन गाइदै गराउँछु। मलाई एकदमै मनपर्ने गीत यो। कसको गीत रे? युवराज आचार्य दाईको गीत हो यो। दाईलाई पनि सम्झिन्छौँ, यति बेला दाई बाहिर हुनुहुन्छ, सायद जापानमा हुनुहुन्छ। युवराज आचार्य दाईलाई सम्झिन्छौँ, यस गीतका रचनाकार गायक सबै। ल ए मालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। हे सपनाको मन राम्रो, रूप राम्रो, कुर्ता लाउँदा देखि छन् खुब राम्रो, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। हे धेरै आउँछन् मराम्री भन्ने त, तर होइन कसैको भन्ने त, आफ्नै मन घाइते गराउँछु। ओ मायालु मैले तिमलाई कति मन पराउँछु भन्नै डराउँछु। हे हे जब नजर ठुकिन्छ अङ्गमा भित्र भित्र चलिन्छ अङ्गमा आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमलाई कति मन पराउँछु भन्नै डराउँछु। हे हे अङ्ग अङ्ग हल्लाउनी जहिले नि मुख फोरेर बोल्दैनौ कहिले नि आफ्नै मन घाइते गराउँछु। ओइ मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। हे हे लाग्छ माया मलाई नि झ्यापदिऊ आजै म मुख फोर्दिन्छु आई लभ यु गाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। हे हुन्न पछि अहिलेको जसरी झ्याप्पै मैले स्वीकारम कसरी आफ्नै मन घाइते गराउँछु। ओइ मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ओइ मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। हे हे मुख फोर्दानी भएन पार लाउने एउटा एउटा कुराले बार लाउने आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। त्यति धेरै टिकटक बनाएर साथ दिने, माया गरिदिने, तपाईँलाई के अरे भ्युज बढाइदिने, भोलि गएर विदेशबाट हेरेपछि त अझ धेरै पैसा आउँछ, लगानी पनि झ्याप्पै उठाउला। यो गीतमा लगभग कति जति लगानी भएको भन्न मिल्छ? लगानी त लगानीको कुरा उहाँलाई भन्दा म आफै फिल्डमा खटेर काम गरिरहेको छु, अझ बढी मलाई थाहा होला। भन्नु मिल्छ भने मात्रै है। लगानी लगभग चार साढे चार एभब छ। भनेपछि धेरै हात्तीहरू खर्च भएको छ। भन्नुहोस् न, साढे चार एभबमा कति हात्ती खर्च हुन्छ? जति हात्ती खर्च भएको छ त्यति यहाँहरूले माया गरिदिनु भयो भने त्योभन्दा ठुलो कुरा केही पनि हुँदैन। अब हामीले 10 लाखवटै हात्ती खर्च गरिरहँदाखेरि यहाँहरूले करोडै माया गरिदिनुहुन्छ भने त त्यो पनि त ठुलो कुरा हो नि त होइन? यस्तो पनि हो, फेरि हरेक कुरालाई पैसासँग लगाएर जोड्नु पनि राम्रो होइन। सिर्जनाले राम्रो काम पाएको छ र यसको फिडब्याकै फेरि पैसै पाउनुपर्छ भन्ने पनि होइन। पैसै कमाउनको लागि त दुनियाँ बिजनेस त्यत्रो 4.5-5 लाख खर्च गर्दै गर्दा त अर्को एउटा सामान्य खालको बिजनेस गरेको भए पनि त हुन्थ्यो नि। फेरि अन्तिममा त कुरा जोडिन्छ नि, नन्दनी चल्यो, नन्दनीले लगानी उठायो भने नन्दनीको दुई निस्कन पनि सक्छ होइन र? होइन, लगानी उठोस् भन्ने चाहना त हामी सबैको हुन्छ नि। लगानी उठे पनि नउठे पनि हामी यही क्षेत्रमा छौँ, हामीले गर्ने कर्म यही हो होइन? हामी गर्ने कर्म यही भइरहँदै गर्दा तपाईँ पानी सुक्दाखेरि पनि त मुक्त हुनुहुन्छ नि त, कतै न कतै जुगाड गरेर। हो, हामी अलि यो नन्दनी गीतले त्यसको उपलब्धि नउठाउँदै गर्दा पनि हामी यही क्षेत्रमा काम गरिरहेछौँ त। यसको मतलब काम त फेरि अभियसली गर्छौँ, अर्को पनि 100% गर्छौँ। म यसै पनि केमदाईसँग फेरि म धेरै कामहरूमा जोडिरहेको छु, योभन्दा अगाडिका केही कामहरूमा पनि। त्यो हिसाबले पनि दाईसँग काम गर्न मलाई सहज लाग्छ र एकदम पछ्याउँछु पनि। दाइले मलाई एकदम सपोर्ट गर्नुहुन्छ। यो चाहिँ मैले पहिलोपटक दिएको दाइलाई काम दिएको काम पहिलो काम हो, तर दाइले मलाई योभन्दा अगाडि 2 वटा काम आफैले दिनुभएको हो। के कौवा करायो र मेरो माया झुक जाने खालको दाइले आफैले दिएको काम पनि। कौवा करायो चाहिँ हजुरको शब्द सङ्गीत हो, मेरो शब्दमा रहेको गीत हो। यो दाइकी सङ्गीत हो, मेरो खेम सेन्चुरी दाई अनि शर्मिला गुरुङ दिदीले गाउनु भएको। थोरै गुनगुनाउनु मिल्छ? हुन्छ, एकदम। अझ नन्दुले मैले भन्दा यो गीतलाई बेस्ट नन्दुले गाउनुहुन्छ। हामी दुईटैले गाउँछौँ, उसको आवाजमा म मिसाउँछु, उसको आवाजको म आफै पनि फ्यान त्यो हिसाबले। र उसले पनि फेरि खेमदाईसँग अत्यन्तै फलो गर्छौँ नि त हामी त। खेमदाईलाई त हामी एउटा यो क्षेत्रको एउटा भगवानै मानेर, गुरु नै मानेर, अग्रज नै मानेर हामी त्यो खालको फलो गर्छौँ दाईलाई। र दाई व्यक्तिगत हिसाबमा पनि मेरो दाई नाता पनि दाई हो, त्यो हिसाबले पनि। ल, पछाडि ब्याकग्राउन्डमा कौवाहरू कता कराएको जस्तो पनि छ, कौवाहरू उडी पनि रहेका छन्। ल, कौवा कराए हामी सुन्छौँ। ल ल। देवरियाका फरफराए किन गाउँला ल गाउनुस् गाउनुस् देवरी आँखा फरफरायो किन आज छाती चरचरायो किन कौवा करायो मेरो सानो मायालाई के भयो के मनै डरायो कौवा करायो मेरो सानो मायालाई के भयो के मनै डरायो लगभग 1 मिलियन भ्युज क्रस छ। मलाई चाहिँ असाध्यै मनपर्ने खेमदाईका गीतहरू प्रत्येक गीतहरू मैले चाहिँ एकदमै सुनिरहेको हुन्छु गाइरहेको हुन्छु मलाई एकदमै मनपर्छ क्या दाईको गायकी विशेष गरी दाईका भाकाहरू। आज हाम्रो खेमजीलाई हामीले धेरै सम्झ्यौँ उहाँको याद सबैले लिनुभयो मैले पनि धेरै सम्झिन्छु मेरो पनि प्रिय साथी हुनुहुन्छ। अब नन्दनी मन पराइदिने श्रोता दर्शकहरूलाई अन्तिममा यो टिमले के भन्छ अगाडि पछाडिका दुवैजना हेन्सम हिरोहरू त्यसै गरी बिचमा गायिका अन्तिममा तपाईहरूले ती भगवान रूपी दर्शकहरूलाई के वचन दिनुहुन्छ? अब विशेष गरी त बङ्गा टिभी र माइक्रो संसारबाट हाम्रो युट्युबमा हेरिरहनुहुने सबैजना दर्शक भगवानहरूलाई हाम्रो यो नन्दनी टिमको तर्फबाट एकदमै हृदयदेखि सम्मान छ किनकि हाम्रो यो नन्दनी गीत हामी एकदमै नयाँ पनि हौँ हैन म पनि भर्खरै पाइला चाल्दैछु विक्रमजी हामी है अब बहिनी पनि दोहोरी क्षेत्रमा उहाँ राम्रो छ तर एल्बम कम गर्नुभएको छ हामी नयाँ छौँ अनि त्यसमा हामीलाई खेमदाईले साथ दिनुभएको छ हाम्रो यो नयाँ टिमलाई पनि यति धेरै माया गरिदिनु भएको छ यो माया यो साथ यो सपोर्टलाई हामी एकदमै मनन गरिरहेका छौँ तपाईहरुको माया देखेर अत्यन्तै एकदमै ऊर्जा भइरहेको छु अझै अर्को नन्दनी टु जस्तै अर्को गीत बनाउनु पाए हुन्थ्यो भनेर म लागिरहेको छु। उहाँ पनि विक्रमजी पनि नन्दनीजीले के भन्नुहुन्छ यो विषयमा दर्शक श्रोतालाई टिकटक बनाइदिने माया गरिदिने भ्युज बढाइदिने ती दर्शक श्रोतालाई के छ हजुरको विचार बनाइ? अब हामीले यो गीत गर्ने भनेर सुरुवात गर्दै गर्दा सुरुवातिक दिनहरूमा काम राम्रो गरौँ अब भ्युज जानी नजानी दर्शकले मन पराउने नपराउने त पछिको कुरा हो सकेसम्म चाहिँ यो राम्रो गरौँ भनेर दाईलाई पनि दाई यो भयो बहिनी भनेर भन्दै गर्दा नाइ दाई अझै राम्रो बनाउनुपर्छ भन्दै दाईलाई गाली गर्दै उहाँले शब्द लेख्दै गर्दा पनि यो शब्दभन्दा अझै राम्रो शब्द भेटिन्छ होला भन्दै त्यसरी हामीले धेरै मेहनत गरेका छौँ यो गीतलाई जति मेहनत गरेका छौँ त्यति मन पराइदिनु भएको छ त्यसको लागि अत्यन्तै खुसी छौँ अझै पनि हामीलाई माया पुगेको छैन जम्मा 3 दिन भयो आज सुरुको जन्मदाता विक्रमजी यो विषय हजुरले बोलिदिनु पर्यो ल। अब नन्दनीलाई माया गर्ने सबै दर्शकहरूलाई त हामी भगवानकै रूप दिन्छौँ नि दर्शकलाई त होइन भगवानलाई त के गर्न सकिन्छ र हामी भगवानलाई त हामी एउटा प्रसाद चढाएको यो नन्दनी प्रसाद चढाएको हो उहाँहरूको पवित्र हामी चरणमा छौँ हामी भगवानहरूले हामीलाई आशीर्वाद दिनुभएको छ माया दर्शक यति छोटो समयमा पनि यति धेरै अगाध माया दिनुभएको छ यो मायाको ऋण यसको पैसो त हामी उहाँहरूलाई व्यक्तिगत रूपमा तपाईँलाई धन्यवाद भनेर यो फर्मालिटीले मात्रै पुरा गर्न सक्दैनौँ यसको लागि त हामी अर्को सिर्जना दिएर फेरि उहाँलाई हामी धन्यवाद यसको कृतज्ञता उहाँलाई व्यक्त गर्छौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद र तपाईँहरूको गीत नन्दनी छिट्टै करोड क्लबमा पुगोस् र करोड क्लबको के काट्ने बेला हामी सबै आउन पाऊँ। जुन खालको बोली बोल्नु भएको छ नि यो बोली अहिले बोली मात्रै भएको छ यो वास्तविक भयो भने केक तपाईँलाई हामी फेरि खुलाइहाल्छौँ केक खाना हामी पाउँछौँ छिटै यदि गीत करोड क्लबमा पुग्यो भने जानुपर्छ भन्ने पनि छैन सफलता हुनको लागि हरेक गीत करोड क्लब हुनुपर्छ भन्ने पनि होइन अनि नेपाली साङ्गीतिक बजारमा करोड क्लब पुग्दा एउटा छुट्टी खुसियाली मनाउने चलन हुन्छ नि। अब जस्तै आफ्नो छोरा डाक्टर बन्दै त कसलाई खुसी हुनु थिएन होला र तर आफ्नो छोरा केही गर्न नसकेर घरमै बस्ती गर्दा पनि आमालाई त त्यो छोरा माया लाग्छ नि त नन्दनी हामी यसै पनि हाम्रो प्रिय छ त्यो हिसाबले पनि हामी सफल। अब धेरैजनाले टिकटकमा मायाको दर्शा दिनुभएको छ युट्युबमा पनि राम्रो भ्युज आइरहेको छ छोटो समयमै भनिसकेपछि अन्त्यमाथि हामी खेम सेन्चुरी दाई जस्तो अग्रज लिजेन्ड कलाकारहरू सुनिल छेत्री कविता बहिनी जस्तो यो खालको लिजेन्ड कलाकारहरूसँग पनि हामी जोडिनु भएको छौँ यसरी पनि हामी सक्सेसफुल महसुस गरेका छौँ र स्पेसल्ली हाम्रो उमङ्ग टिभी र माइक्रो संसार मिडिया लाई पनि हामी हार्दिक आभार सम्मान व्यक्त गर्छौँ र हामीलाई यो गीतलाई युट्युबमा मात्रै हैन टिकटकतिर धेरै सपोर्ट गर्ने हाम्रो प्रिय मित्र अशोक पटेलजीलाई पनि यहीँदेखि एकदमै सम्मान छ, एकदमै सम्मान छ। आबार मेरा हरेक गीतहरू आउँदा उहाँले काटेर राख्दैन हुन्छ। अशोकजीलाई पनि हामी एकदमै सम्मान व्यक्त गर्न चाहन्छौँ र यसको टेक्निकल एडभाइजर हाम्रो राजन नराज सरलाई पनि एकदमै हामी हृदयदेखि सम्मान व्यक्त गर्छौँ। उहाँले धेरै कुराहरू अन्तिममा मुसुक्क हाँसेर, तपाईँको हाँसो मिठो छ, मुसुक्क हाँसेर बिदाई गरिदिउँ है। आजसम्म जतिले पनि माया गरिदिनु भयो नन्दनीलाई मेरो आफ्नै युट्युब च्यानलबाट, सपना रोका अफिसियल युट्युब च्यानलबाट आएको छ। अझै पनि माया गरिदिनु होला, तपाईँकै मायाको भोको छौँ हामी र यस च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको लागि दान्छु। नन्दनी सपना रोका युट्युब च्यानलमा छ है, आज हेरिदिनु होला।